आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र साथमा प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र सुनिलजी। नागरिक सवाल बिहान 7:30 to 8:30 हरेक दिन यहाँहरूले सुन्न सक्नुहुनेछ र यस कार्यक्रममा हामीले नागरिकहरूका प्रश्नहरू के रहेका छन् ती समस्याहरू इस्युहरूमा हामीले छलफल चलाउने प्रश्न गर्ने गर्दछौँ र यो कार्यक्रमलाई यहाँहरूले दिनेश एफएम 93.8 MHz विश्वभरिबाट पनि अनलाइनमा सुन्न सक्नुहुनेछ भने धनगढी र आसपासको क्षेत्रमा कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि सुर्खेतमा पनि हामीलाई सुन्न सक्नुहुनेछ 93.8 MHz। दिनेश खबरको फेसबुक पेजमा हाम्रो कार्यक्रम लाइभ प्रसारण हुन्छ, यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा मैले कञ्चनपुरका एसपी दिनेश राज आचार्यसँग कुराकानी गर्नेछु। कञ्चनपुरमा दिनहुँ आपराधिक गतिविधिहरू बढिराखेको स्थिति छ। हिजो मात्रै ओभरट्याक गरेको विषयमा एकजना युवाको पिटेर कुटेर त्यहाँ चाहिँ देहान्त भएको स्थिति छ भने पुनर्वासबाट घर फर्किँदै गरेका बैङ्कका कर्मचारी माछा पुछ्रे बैङ्कका दुईजना कर्मचारीमाथि पनि साङ्घातिक आक्रमण भएको छ। यी र यस्तै अन्य गतिविधि यस्ता आपराधिक घटनाहरू धेरै किन कञ्चनपुरमा यो पछिल्लो समयमा घटिराखेको छ, प्रहरीले तदारुकता नदेखाएको अथवा देखाएको के हो भनेर मैले सोध्नेछु उहाँसँग। कञ्चनपुर जिल्लाका एसपी दिनेश राज आचार्य सँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। त्यसपछि मैले आज यहाँहरूका टेलिफोन कलको अपेक्षा गरेको छु, जसका लागि यहाँहरूले 0194-10216 फोन गर्न सक्नुहुनेछ र आफ्नो सवालहरू, आफ्ना प्रश्नहरू के रहेका छन् भनेर विभिन्न आफ्नो वरिपरि विभिन्न परिघटना अथवा राष्ट्रिय राजनीति, प्रदेशको विकास, स्थानीय तहको विकास निर्माण लगायत विविध विषयमा यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क लगाइसकेको स्थिति होइन, उहाँले टेलिफोन सम्पर्क लगाउन मैले अनुरोध गरेँ। कञ्चनपुरका एसपी दिनेश राज आचार्यसँग मैले कुराकानी गर्नेछु कञ्चनपुरमा किन आपराधिक घटनाहरूमा वृद्धि भइराखेको छ र ती दोषीहरूलाई कारवाहीको प्रक्रियामा ल्याउन के कस्तो पहल भइराखेको छ भनेर मैले दिनेश राज आचार्य कञ्चनपुर जिल्लाका एसपी उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि मैले विविध विषयहरूमा कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका विकास निर्माण, सुशासन लगायतका विषयहरूमा कुराकानी गर्नेछु र यहाँहरूको टेलिफोन कलको मैले अपेक्षा गरेको छु। हुन त आजकल यो ट्रेन्ड चाहिँ बिस्तारै हराएको छ, फोन गरेर आफ्ना कुरा राख्ने ट्रेन्ड हराएको छ, तैपनि आज मैले अपेक्षा गरेको छु यहाँहरूको टेलिफोन कलको। किन आपराधिक घटनाहरूमा वृद्धि हुन्छ, त्यसपछि ठेक्का पट्टा पाएर निर्माण व्यवसायहरूले समयमा किन काम गर्न सकिराखेका छैनन्, प्रदेश सरकार र स्थानीय सरकारहरूले हामीसँग जनशक्ति नभएको कारणले गर्दाखेरि विकास निर्माण गर्न सकेनौँ भन्ने उहाँहरूको गुनासोमा प्रदेश लोक सेवा आयोगको गठन किन हुन सकिराखेको छैन भनेर पनि यहाँहरूले प्रश्न अथवा सवाल गर्न सक्नुहुनेछ। दिनेश राज आचार्यजीले नबोल्ने भनेर भनिसक्नु भएको छ, उहाँ खेलमा व्यस्त हुनुहुन्छ। अब भने मसँग विकल्प, त्यसपछि अमित डिस्ट्रिब्युटर्सले कर चुक्ता गरेको फर्जी कागज पेश गरेर औषधि खरिदको टेन्डर हत्याएको कुरा पनि हामीले यस विषयमा नै कुराकानी गर्न खोजेका थियौँ, जसमा कर अधिकृत कर कार्यालयका प्रमुखले यो विषयमा हामी छानबिन गरिराखेको हुँदा बोल्न मिल्दैन भन्ने कुरा हामीलाई भन्नुभएको छ। गेटा आँखा अस्पतालका डाक्टर सुरेश राज पन्तले पनि हाम्रो टेलिफोन रिस्पोन्स नगरेको कुरा म अवगत गराउन चाहन्छु। यसै गरी हामीले ड्युटीमा चालकलाई थुनेर थुनुवा कक्षमै चालकको मृत्यु भइसकेपछिको घटनामा कुराकानी गर्न ड्युटीका एसपी साहबसँग कुराकानी गर्दाखेरि उहाँले पनि यस विषयमा हामीले दुईजना प्रहरी कर्मचारीलाई निलम्बित गरेर कारवाही अगाडि बढाएको कुरा भनिसक्नु भएको छ र यस विषयमा यति योभन्दा बढी अनुसन्धानमा गइराखेको विषयमा बोल्न मिल्दैन भन्ने कुरा अवगत गराउनु भएको छ। डोटीको बुडरमा चालकलाई समातेर जुन त्यो चालकको मृत्यु भएको थियो त्यो विषयमा पनि प्रहरीले कारवाही अगाडि बढाएको छ, दुईजना निलम्बनमा परिएको कुरा उहाँले हामीलाई अवगत गराउनु भएको छ। यसरी
प्रदेश सरकारको कुरा गर्दाखेरि, स्थानीय सरकारको कुरा गर्दाखेरि, कर्मचारी अभावको कारणले गर्दाखेरि हामीले विकास निर्माण अथवा यो सेवा सुविधा जनतालाई छिटो छरितो सेवा सुविधा दिन सकिराखेका छैनौँ भन्ने कुरा जहिले पनि हामीले प्रश्न गर्दा भन्नुहुन्छ। यस विषयमा प्रदेश लोक सेवा आयोगको गठन गर्नमा किन ढिलाइ भएको होला, यहाँहरूलाई के लाग्छ भनेर पनि मैले प्रश्न गरी, नागरिक सवाल हो, तपाईँहरूका सवालको मैले आज अपेक्षा गरेको छु। यदि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने यो दिनेश एफएम 93.8 मेगाहर्जको कार्यक्रम नागरिक सवाल, र यसमा मैले यहाँहरूको टेलिफोन कलको अपेक्षा गर्छु, र यहाँहरूले जुनसुकै विषयमा पनि आफ्नो धारणा अथवा सवाल प्रश्न राख्न सक्नुहुनेछ, जसका लागि स्टुडियोको टेलिफोन नम्बर 091410216, पुनः एकचोटि 091410216 टेलिफोन सम्पर्क गरेर हामीलाई आफ्नो अवधारणा अथवा आफ्नो धारणा भन्न मैले अनुरोध गरेँ। बिस्तारै यो ट्रेन्ड हटेको स्थिति छ। सुरुवाती दिनहरूमा टेलिफोन गर्ने एफएमहरूमा बहुत निकै त्यो चाहिँ लाइन हुन्थ्यो, भनौँ क्यु नै हुन्थ्यो, अहिले अब चाहिँ बिस्तारै घटिराखेको। सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि पनि मानिसहरूले यो कुरालाई अलिकति यो ट्रेन्डहरू हरेक वर्ष अथवा हरेक समयमा यो चाहिँ 2-3 वर्षको अन्तरालमा परिवर्तन भइराखेको अथवा हरेक दिन चाहिँ परिवर्तन भइराखेको हुन्छ, यस कुरालाई पनि हामीले आत्मसात गर्नुपर्ने हुन्छ। यसपछि मैले एउटा सामग्री हाम्रो दिनेश खबरमा यहाँहरूले हाम्रा हरेक सामग्रीहरू सुन्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ, र गौरीफन्टा नाकाबाट युवती ओसार पसार गर्ने नेकपाका नेतालाई पक्राउ गर्न अनुमति भनेर समाचार प्रकाशित भएको छ दिनेश खबरमा। कैलालीको गौरीफन्टा नाकाबाट बेचबिखनका लागि युवतीलाई भारत लैजाने नेकपाका वडा कमिटी अध्यक्षलाई पक्राउ गर्न अदालतले अनुमति दिएको छ। बझाङको भित्रचिर गाउँपालिका एकका नेकपाका वडा कमिटी अध्यक्ष रमेश बोखरालाई पक्राउ गर्न जिल्ला अदालत कैलालीले अनुमति दिएको प्रहरीले जनाएको छ। तर उनी फरार रहेका छन् र फरार हुँदाखेरि पनि नेकपाका नेताहरूकै संरक्षणमा बोहरा फरार भएको भन्ने आरोप लगाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बोहरा विरुद्ध मङ्सिर 7 गते मानव बेचबिखन तथा ओसार पसारको मुद्दा परेको बताए। उनले अदालतबाट पक्राउ गर्ने अनुमति प्राप्त भइसकेको जानकारी दिए, तर बोहरालाई नेकपाकै नेताको संरक्षणमा फरार गरिएको आरोप लागेको छ। विवाह गर्ने प्रलोभन देखाएर मङ्सिर 3 गते भारत लैजाँदै गरेको अवस्थामा गौरीफन्टा नाकाबाट माइती नेपालले बैतडीको सिगास गाउँपालिकाकी बिन्दु नाम परिवर्तनलाई उद्धार गरेको थियो, तर युवतीसँगै रहेका बोहरालाई भने नेकपाका नेताकै संरक्षणमा फरार गरिएको आरोप लागेको छ। स्रोतका अनुसार बोहरालाई नेकपा बझाङका स्थानीय स्तरका जनप्रतिनिधि र प्रदेशसभा सदस्यले नै संरक्षण दिए र धनगढीबाट फरार गराएका छन् भनेर आरोप लागेको छ। यो एउटा समाचार हामीले प्रसारित गरेका थियौँ, र यस समाचारको विषयमा पनि यहाँहरूको के रिस्पोन्स छ यसको पनि मैले अपेक्षा गरेको छु। यहाँहरूले कमेन्टमा समेत हाम्रो प्रोग्राम दिनेश खबर सुनिराख्नु भएको छ भने त्यसमा पनि आफ्नो अवधारणा यहाँहरूले उल्लेख गर्न सक्नुहुनेछ, त्यसका लागि मैले अनुरोध गरेँ। र राजनीति गर्नेहरू नै यदि सेलिब्रेटी बेचबिखन तस्करी लगायत विभिन्न भ्रष्टाचार जन्य कुराहरूमा नैतिक पतन देखिने कुराहरूमा संलग्न भए भने देशको स्थिति के होला, अन्य नागरिकहरूको स्थिति के होला भनेर, त्यसपछि अपराधीलाई संरक्षण गर्ने राजनीति अथवा नेताहरूलाई सबैले बहिष्कार गर्नुपर्ने हुन्छ। यो थियो बझाङको अस्ति सेलिब्रेटी बेचबिखनमा फरार भनिएका नेकपाका एकजना गाउँ स्तरीय नेताको कुरा। अब विकास निर्माणको कुरा गर्दैछु मैले। कैलालीमा विकास बजेट 7.5% मात्रै खर्च भएको छ, र अहिलेसम्म यो पहिलो चौमासिकमा 7.5% मात्रै खर्च हुनुले खर्च गर्ने हाम्रो सरकारी संयन्त्रको परिपाटी उजागर हुन्छ। यसरी कैलालीमा मात्रै होइन, देशका अन्य प्रदेशका अन्य क्षेत्रहरूमा पनि विकासको अवस्था कछुवा गतिमा जाँदाखेरि उहाँहरूले एउटै जवाब हुन्छ, कर्मचारीको अभाव। कार्यालय व्यवस्थापन अथवा कार्यालय स्थापना गर्न नै हामीले सकिन राखेको स्थिति अथवा भौतिक संरचनाहरू नबनिसकेको स्थिति कार्यालय सेटअप गर्नको लागि भन्ने जवाब हुन्छ। र यो सुरुवाती चरणमा यस्तो भयो भने
कर्मचारी नियुक्तिका लागि किन सरकारले लोक सेवा आयोगको गठन गरेन प्रदेशमा भन्ने प्रश्न पनि हो। युवाहरू लोक सेवा दिन तयार छन् र लोक सेवा आयोग गठन गरेर कर्मचारी भर्ना प्रदेश सरकारले स्थानीय तह र प्रदेशका लागि किन गर्न सकिराखेको छन्, किन ढिलाइ भइराखेको छ, अथवा सङ्घीय सदनले कानुन बनाएको छैन भने झन्डै झन्डै 3 वर्ष हुनै आँटेको अवस्थामा किन त्यस्ता कानुनहरू जुन कानुनले सर्वसाधारणलाई छुन्छ चाँडै छुन्छ ती कानुनहरू किन बनाउनमा ढिला सुस्ती हुन्छ भन्ने प्रश्न पनि आम नागरिकको हुन जान्छ। मैले कैलालीको विकासकै कुरा गरिराखेको थिएँ, यसै गरी हामीले कैलालीमा चालु आर्थिक वर्षको कुरा 7% मात्रै बजेट खर्च भएको कुरा, पूर्वाधार निर्माणका योजनाको कामले तीव्रता पाउन नसकेको पाइएको छ। कैलाली लगायत अन्य जिल्लाहरूको स्थिति पनि यही हो। जिल्लामा पहिलो चौमासिकमा 7.64% मात्र पुँजीगत अर्थात् विकासतर्फको बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि 10.18 अर्ब विकास बजेट रहेकोमा कैलाली जिल्लाको कुरा, पहिलो चौमासिकमा 7.64% अर्थात् 77 करोड बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी मदन राज पाण्डेले बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्ष 76-77 कैलालीका 6 ठुला विकासी योजनामा सबैभन्दा कम 0.29% सङ्घीय खर्च सङ्घीय खानेपानी आयोजनाको छ। 64 करोड 44 लाख विकास बजेट रहेकोमा आयोजनाको 7,76,000 मात्र खर्च भएको छ, तर ढिलो गरी अख्तियारी आएका कारण विकास बजेट खर्च गर्न नसकिएको सङ्घीय खानेपानी आयोजना धनगढीका प्रमुख जगन्नाथ दासले बताए। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको काम पनि कछुवा गतिमा छ। नदी तटबन्धन वृक्षारोपण लगायतका काम गर्न समितिले ढिलाइ गरेपछि पुँजीगत बजेट खर्चको प्रतिशत पनि न्यून रहेको हो। चालु आर्थिक वर्षमा 54 करोड विकास बजेट रहेकोमा समितिको 5,53,00,000 मात्र खर्च भएको छ। कार्यालय व्यवस्थापनमा समय खर्च भएकाले विकास बजेट पनि खर्च गर्न नसकेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका कैलालीका प्रमुख हरिवंश आचार्यले बताए। कार्यालय ढिलो मात्र स्थापना भयो, आचार्यले भने भदौमा कार्यालय स्थापना भयो, अख्तियारी पनि ढिलो आयो, त्यसैले खर्चको प्रगति न्यून भएको हो। निर्वाचित जनप्रतिनिधि आए पनि कैलालीको विकास बजेट खर्च प्रतिशतमा वृद्धि हुन नसकेको हो। गत आर्थिक वर्षमा पनि सोही हाराहारीमा खर्चको प्रगति रहेकोमा चालु आर्थिक वर्षमा पनि वृद्धि भएको छैन। पहिलो चौमासिक सकिँदा पनि धेरै योजनाहरू कार्यान्वयन हुन तहहरूको सरकारले तिनै तह कुन तहको सरकारले गर्ने भन्ने अन्यलता रहेको छ। कैलालीका अन्य विकास आयोजनाहरूको पनि पुँजीगत खर्चको अवस्था न्यून छ। मोहनापुल अत्रिया 6 लेन सडक योजनाको 2.34%, हुलाकी सडक योजनाको 7.11%, रानी जमरा कुलेरिया सिँचाइ योजनाको 12.64% र सङ्घीय योजना आयोजना कार्यान्वयन इकाइको 16.93% खर्च भएको प्रगति विवरण सार्वजनिक गरिएको छ। यो थियो कैलालीमा 7.5% मात्रै विकास खर्च बजेट खर्च हुन सकिराखेको सामग्री हामीले प्रसारण गर्यौँ। सुदूरपश्चिमका नाकाबाट तरकारी र फलफुलको आयात रोकिएपछि दैनिक लाखौँ राजस्व गुम्दै गरेको स्थिति छ प्रदेश सरकारको। व्यवसायहरू नेपालगञ्ज नाका केन्द्रित भएको स्थिति छ र भन्सारमा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न ढिलाइ भएको समाचार पनि हामीले प्रकाशित गरेका छौँ। र सरकारी तहबाट अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकार कसले विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने हो त्यो यथाशक्य चाँडो पहल गरेर स्थापना गरी सुदूरपश्चिमका नाकाबाट विभिन्न फलफुल र तरकारी भित्र्याउने वातावरण सृजना गर्नुपर्ने हुन्छ। र यहाँको स्थानीय उत्पादनले पनि बजार नपाइराखेको गुनासो गरिएको स्थिति छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि पनि कसले के गर्नुपर्ने हुन्छ त्यो पोलिसी बनाउनु पर्ने हुन्छ, नीति नियम बनाउनु पर्ने हुन्छ, अथवा किसानहरूलाई सहजीकरणका लागि सिप तालिम दक्षता अथवा अनुदान दिनुपर्ने कुराहरूमा पनि सरकारको ध्यान आकर्षण जानु जरुरी देखिन्छ। धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि र कर्मचारी निकटका व्यक्तिलाई धमाधम जागिर दिँदै गरेको
तथ्य पनि फेला परेको छ। दैनिक ज्यालादारी र करारमा झन्डै 150 कर्मचारी थपिएको स्थिति देखा परेको छ। प्रतिस्पर्धा मार्फत राखिएको दावी गरिएको छ, तर आफन्त र निकटका व्यक्तिहरूलाई भर्ना गरिएको आरोप पनि सँगसँगै लागेको छ। यस विषयमा पनि निगरानी र प्रश्न गर्ने अधिकार नागरिकहरूको हो। यो कर्मचारीहरूलाई गोप्य रूपमा राख्यो अथवा सार्वजनिक सूचना प्रवाह गरेर राख्यो, यस विषयमा प्रश्न गर्ने तपाईँहरूको दायित्व नगरपालिका अथवा उपमहानगरपालिकामा गएर जनप्रतिनिधिहरूलाई यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ। यदि यहाँहरूले जानकारी पाउनुभएको छैन भने 150 बढी कर्मचारी अहिलेको निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि भर्ना गरिएको छ, र जसका लागि प्रतिस्पर्धाका लागि विज्ञापन खोलिएको थियो थिएन भन्ने कुरा जान्ने अधिकार तपाईँहरूको यस विषयमा जानकारी छ या छैन बुझ्नको लागि पनि अनुरोध गर्दछु। डोटी प्रहरीको हिरासतमा चालकको मृत्यु प्रकरणमा 2 प्रहरी जवान निलम्बन गरिएको कुरा हामीलाई बताइएको छ। कञ्चनपुरमा कुटपिट गरेर एक युवकको हत्या, कञ्चनपुरमै बैङ्कमा 2 कर्मचारीको बैङ्कमा कार्यरत 2 कर्मचारीमाथि पनि आक्रमण भएको छ। यी घटनाहरू मैले यहाँ समक्ष हाम्रा श्रोताहरूमा राखेको छु। यसरी यो चाहिँ एउटा सकारात्मक खबर पनि प्रवाह गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई दैनिक खाजा दिँदै डडेलधुराको अमरगढी नगरपालिका भनेर हाम्रो दिनेश खबरमा समाचार प्रकाशित भएको छ। डडेलधुराको अमरगढी नगरपालिकामा विदा दिवा खाजासहित विद्यालय पठाउने विद्यार्थीका अभिभावकलाई दैनिक 15 रुपियाँ दिइने भएको छ। दैनिक दिवा खाजासहित विद्यालय पठाउने विद्यार्थीका अभिभावकलाई दैनिक 15 दरले भुक्तानी दिने गरेको अमरगढी नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्रका 27 विद्यालयका बाल विकासदेखि 5 कक्षा 5 1825 विद्यार्थीलाई दैनिक उक्त सेवा उपलब्ध गराउने गरेको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आर्थिक सहयोगमा 5 विद्यार्थीलाई 1 आर्थिक वर्षको 180 दिनसम्म सो सुविधा दिने व्यवस्था अनुसार नगरपालिकाका विद्यालयमा दिवा खाजा कार्यक्रम मङ्सिर 1 सुरु गरिएको नगरपालिकाका शिक्षा प्रमुख शाखा अधिकृत हेमन्त पन्तले बताए। विद्यार्थीले टिफिनमा मकै, चिउरा, चना, आलु, खिचडी, पुरी, तरकारी, साग, रोटी र चाउलो जस्ता खाजाका परिकार दैनिक रूपमा ल्याउने गरी पहिलो चरणमा अभिभावकको भेला गरी दिवा खाजा अभियान सुरु गरिएको उनले बताए। अमरगढी 7 उग्रतारा मावि कक्षा 5 अध्ययनरत छात्र आशा रैकाले अहिले दैनिक आमाले खाजाको टिफिन तयार गरेर विद्यालय पठाउने गरेकोले दिनभरि अध्ययनमा रुचि रहने गरेको बताइन्। यस्तै दिवा खाजा कार्यक्रम सुरु भए यता विद्यालयमा आउने विद्यार्थीको उपस्थितिमा निकै बढेको शम्भुनाथ आधारभूत विद्यालय अमरगढी 6 शिक्षक भक्त विकले बताए। पहिले 70-80% विद्यार्थी दैनिक उपस्थित हुने गरे पनि अहिले दैनिक 100% विद्यार्थी उपस्थित हुने गरेको उनले बताए। बाल विकासदेखि 5 विद्यार्थी नै कम उपस्थित हुने भएकाले अहिले उनीहरूलाई प्रोत्साहन स्वरूप दिवा खाजा दिएको शिक्षकले बताए। यो समाचार दिनेश खबरमा प्रकाशित भएको छ र राजशाले यो समाचार बनाएको कुरा मैले अवगत गराए। अब भने हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि पुनः केही कुरा लिएर आउनेछौँ। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नु। आदरणीय श्रोता, पुनः स्वागत छ नागरिक सवालमा। र नागरिक सवालमा हामीले कञ्चनपुरका एसपी दिनेश राज आचार्यजीसँग कुराकानी गर्न खोजेका थियौँ। उहाँले टेलिफोन सम्पर्क चाहिँ उठाउन सकेनन् उनले। र यो लागु औषधले निम्त्याएको कञ्चनपुरको निर्मम घटना, बुवाकै आँखा अगाडि छोराको हत्या भनेर हामीले भर्खरै समाचार बनाएका छौँ। र हिजो मात्रै भएको यो घटना कञ्चनपुरको महाकाली नगरपालिका वार्ड नम्बर 3 22 दीपक पन्त बुवा बिसनसँगै मोटरसाइकलमा महेन्द्रनगर आइरहेका थिए। महेन्द्रनगर मजगाउँ सडक खण्डको भीमदत्त नगरपालिका 18 गोबरैयामा पुग्नासाथ उनको अगाडिपट्टि पछाडिपट्टि गरी 5-6 युवकहरू मोटरसाइकल र स्कुटीमा सवार थिए। पन्तले ओभरटेक गर्न खोज्दा 5-6 समूहमा रहेका युवाहरूले पन्तलाई रोक्दै कुटपिट गर्न सुरु गरे। सोही समूहमा रहेका एकजनाले चक्कु प्रहार गरे र उनी गम्भीर घाइते भए। छोरामाथि निर्घात कुटपिट र चक्कु प्रहार हुँदा बुवा बिसन पनि विवश थिए।
उनले रोक्न हजार प्रयास गरे तर युवाहरूको समूहले उनीमाथि कुटपिट जारी राख्यो। कुटपिटबाट घाइते दीपकलाई स्थानीय अस्पतालले उपचार सम्भव नभएपछि भारत रेफर गर्यो तर उनको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। घटना भएको क्षेत्र सुनसान होइन, त्यहाँ धेरै घर छन्, यात्रुको आवत जावत पनि भएकै हुन्छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक नरेन्द्र बहादुर चन्दका अनुसार घटनामा संलग्न चारजनालाई पक्राउ गरिएको छ। ती युवाहरू लागु औषध प्रयोगकर्ता हुन्। उनले भने उनीहरू विभिन्न चोरीका घटनामा समेत संलग्न रहँदै आएका थिए। तीमध्ये केही यसअघि समेत विभिन्न घटनामा पक्राउ परेर छुटेका व्यक्तिहरू हुन्। यसरी कञ्चनपुरमा मात्रै होइन, देशैभरि लागु औषध दुर्व्यसनीहरूको कारणले गर्दाखेरि समाजमा विभिन्न अपराध घटनाहरू घटिराखेको स्थिति छ। यहाँहरूले दैनिक जसो हुने चोरी लुटपाट र कुटपिटका घटनाहरू र समय समयमा हत्या र बलात्कार जस्ता घटनाहरूमा पनि लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढिराखेको र उनीहरूको संलग्नता देखिएको छ। अब यो चाहिँ लागु औषध र दुर्व्यसनको प्रयोग र प्रभावलाई रोक्नको लागि कसले के जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ? प्रथम जिम्मेवारी आमा बाबुको हुन्छ। अभिभावकहरूले आफ्ना छोराछोरीहरूले कसको सङ्गत गरिराखेको छन् त्यो कुरा निगरानीमा र जानकारीमा राख्नुपर्ने हुन्छ। विद्यालयमा शिक्षकहरूबाट पनि आफ्नो छोराछोरीहरूको व्यवहार र काम अनि नियमित उपस्थिति अनुपस्थितिका बारेमा पनि जानकारी राख्न सक्यो भने आफ्ना छोराछोरीहरूलाई कुल दुर्व्यसनबाट बचाउन सक्ने पर्याप्त समय रहन्छ। तर समय घर्किसकेपछिको प्रयासले केही पनि फाइदा गर्न सक्दैन र यसरी युवाहरू पढे लेखेर यो देश विकास र निर्माणमा लाग्नुपर्ने युवाहरू कुलतमा फँसेर यसरी आपराधिक घटनाहरू घटाइरहन्छन् भने यसले कसैको पनि भलो गर्दैन र सम्बन्धित निकायको सम्बन्धित आमाबाबुहरूले आफ्ना छोराछोरीहरूको दैनिकीलाई निगरानी गरेर आवश्यक फिडब्याक दिन कन्जुसाइ गर्नु हुँदैन। आफ्नो व्यस्तताका बिच पनि छोराछोरीहरूका लागि समय निकाल्न सक्नुपर्छ। प्रत्येक अभिभावकले यो गर्नु आवश्यक छ। यदि त्यस्तो गर्न सकिएन भने छोराछोरीहरू कुलतमा फँसेको पत्तै नहुन सक्छ। त्यतिखेर दोष कसलाई दिने भन्ने कुराहरू पनि सोच्न नसकिने स्थिति रहन जान्छ। तसर्थ आफ्ना छोराछोरीहरूको उचित ख्याल गर्न सम्पूर्ण अभिभावकहरूलाई अनुरोध गर्दै तपाईँका छोराछोरीहरूका विषयमा विद्यालयका शिक्षक शिक्षिकाहरूलाई पर्याप्त जानकारी हुनसक्छ र त्यसपछि आफ्ना छोराछोरीहरूलाई केही समय आमा बाबु अथवा अभिभावकहरूले छुट्याउनै पर्ने हुन्छ र उहाँहरूका सम्वेगहरू भावनाहरू आकाङ्क्षाहरूको बारेमा सपनाहरूको बारेमा उहाँहरूसँग छलफल गरेर आवश्यक फिडब्याक दिन सक्नुभयो भने तपाईँहरूका छोराछोरीहरू बिग्रने सम्भावना कम रहन्छ। यो कुराको अनुरोध गर्दै आजको नागरिक सवालबाट म नारायण औस्ती बिदा माग्छु र हामीलाई सुनिदिनु भएकोमा हामीलाई हेरिदिनु भएकोमा पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ रात्रि।